यहाँबाट यस्तो चिप्लेर आएर यहाँ कस्तो मजाले लड्यो यार। एकछिन बाइक लाउनुहोस्, उहिले हान्नु। सो भाइहरूको लागि चाहिँ एउटा उहिले हान्नु पऱ्यो अरे होइन, आनन्द पाराले रहे त भन्ने एउटा भयो, र अरू कुरा गरिदिउँ न। सो हान्दिउँ है त। सो भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई पेडी गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि इफ युज माई प्रोमो कोड यु क्यान गेन अ बोनस अप टु $100, नेपाली चाहिँ 12,000 बोनस पाउन सक्नुहुन्छ तपाईँहरूले मेरो प्रोमो कोड युज गर्नुभयो भने। सो तल मैले कमेन्ट सेक्सनमा पिन गर्दैछु, खेल्नुहोस् पैसा कमाउनुहोस् है त। सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन है। सबजना सन्चै हुनुहुन्छ होला, पछाडि भिड देख्न सक्नुहुन्छ। ल केटा सबजना हेलो एकैचोटि 3, 2, 1 भन्दै ल। हाम्रो टेक्वान्डो खेल्ने भाइ बहिनीहरू चाहिँ टक्क एक एकजनाको इन्ट्रो दिउँ है त ल यहाँबाट। अनि तिम्रो मलेखु मगर, ए मनकु मगर, अनि क्यारल गुरुङ, क्यारल गुरुङ। खै साउन्ड पुगेन क्या टेक्वान्डो प्लेयर रे? अझै पुगेन, अझै ल। अनि तिम्रो सक्षम सुवेदी, ए भइसक्यो। तिम्रो प्रितम, हाम्रो बहिनीको सृष्टि गफाडी, सृष्टि यादव, अनि तिम्रो सोनाम शेर्पा। सो भाइ बहिनीहरू चाहिँ टक्क टेक्वान्डो खेलेर आ रहेछ, म चाहिँ निस्किन आएको थिएँ, अराउन्ड 8 बजे थियो हाम्रो राइड चाहिँ, 8:30 भइसक्यो यार। पाइथन दाई पनि भर्खर घरबाट हिँड्नु भएको छ, म वसुन्धारा गएर ड्रोन लिनु छ किनभने अल्सा घरमै थियो अस्ति ड्रोन होइन, ब्याग भारी भएर मैले त्यहीँ छोडेर आएको थिएँ। सो केटाकेटी होला है त, बबाई भन्दै सबजनाले ल बबाई है त। सो म चाहिँ यहाँबाट अब वसुन्धारा जाने, प्लस अल्सा पनि आएको थियो मेन भनेर चाहिँ मैले यसलाई ड्रोन लिएर भनेको, यसले बिर्सेर चाहिँ अनि मलाई पिकअप गर्न आयो, म फेरि यसलाई छोड्न जाँदाखेरि चाहिँ म ड्रोन लिन्छु है। सो हियर यु क्यान सी, सो त्यही हो गाइज, एकछिन बसौँ अनि प्लस आजको वेदरले पनि साथ दिन्छ है, देख्न सक्नुहुन्छ एकदमै राम्रो छ है। सो त्यही हो, एकछिन बाइक बस उहिले हान्नु, केटाहरूलाई एउटा उहिले देखाउँछु त्यस्तो तपाईँहरूलाई भेट्छ है त। ह भाइहरू चाहिँ साइकलै सोध्छ यार, क्रस फायर हुँदा हुँदा के को साइकल चाहियो मलाई याद छ। सो तपाईँहरूलाई उनीहरूलाई एउटा विली देखाउँछु त्यसपछि भेट्छ है त। सो भाइहरूको लागि चाहिँ एउटा विली हान्नु पऱ्यो अरे होइन, आनन्द पाराले रहे त भन्ने एउटा भयो, र अरू कुरा गरिदिउँ न। सो हान्दिउँ है त। अभी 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 नो रेसिङ, नो रेसिङ। सो यता पनि देख्न सक्नुहुन्छ है, जाममा फर्स्टमा बस्नुको फाइदा यो हो क्या, जहिले पनि रेस हेर्न पाइन्छ। सो अहिले चाहिँ म क्रस फायर सोरुम जान आँटेको है, 8:40 भइसक्यो क्या, आई हेभ टु हुन्छ नि त्यहाँ पुग्नुपर्ने चाहिँ 8 बजे, अनि यताउता गर्दाखेरि लगभग 8:40 भयो। आई होप कि राइड ननिस्केको होस् है, 8 बजे भनेको थियो, अब नेपाली त हो नि होइन, नेपालीको टाइम त्यही त हो नि, आधी घन्टा 40 मिनट त जे होस् फरक चाहिँ पर्छ। एन्ड सरी फर द रङ साइड टु है ओभरटेक, म यताबाट जानुपर्ने हो नि त। सो त्यही भएर चाहिँ फेरि कतिजनाले कमेन्ट गर्नुहुन्छ होइन, रङ साइड पेल्यो यताउता भनेर। ओ मेरो दाइ हिट टु द म्याक्स, म जर्सी नलाएको फेरि उता अपलोड छ नि त, बुटमा खुट्टै पुग्दैन क्या, यस्तो हुन्छ बेन्ड हुँदैन नि, अब बिस्तारै हान्ने हो दाइ। सो हियर इज है पाइथन दाइ, हाम्रो फेमस दाइ, एउटा सायरी जान्छ दाइ अहिले सुन्दैनौँ न सुन धेरै हुन्छ सुन खानीमा, आजको राइड जान्छौँ हामी एट चिसा पानीमा। अबे ल ल ल ल ल हजुर होइन, आजलाई ठिक छ दाइ, नेक्स्ट टाइमबाट ए हुन्छ हुन्छ दाइ। सो राइट नाउ है, अहिले चाहिँ म ठ्याक्क क्रस फायर सोरुम आइपुगिसकेँ, अनि पछाडि बाइक देख्न सक्नुहुन्छ, पुरै हुन्छ नि लाइक अराउन्ड 15 बाइक्सहरू छ है, यहाँ देख्न सक्नुहुन्छ टक्क लाएर। सो आज चाहिँ अलिकति हुन्छ नि रफ राइड हुनेवाला छ, किनभने सबैको डर टायर छ, प्लस आज अलिकति हुन्छ नि कस्टमर राइड भनेको सबै प्रो प्रो देखेँ है मैले चाहिँ। सो म मात्रै रहेछ एकजना राइडिङ जर्सी र राइडिङ गेयर्स नलाउने है, राइडिङ बुट्सहरू लाउनु पर्ने फर सेफ्टी, तर अलिकति कम्फोर्टेबल थिएन क्या, किनभने राइडिङ बुट चाहिँ अलिक बेन्ड हुँदैन नि त, अनि अलि अफ रोडमा चाहिँ यसरी खुट्टा टेक्दाखेरि लडिरहेको हुन्छ क्या। मैले अस्तिको राइडमा पनि 2 बाइकै फालिदिएको क्या खुट्टा नपुगेर, त्यही त होइन अब ज्यान ठुलो भनौँ न है। सो देख्न सक्नुहुन्छ पछाडि होइन, एकछिन 5 मिनट जति वेट गरौँ, फ्युलहरू
हालिँदैछ होइन, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। सो अल राइट गाइज है, अहिले चाहिँ हामी अब निस्किन आँटेको, बाइकहरू लाइनअप भइसक्यो, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौ दस एघारवटा रहेछ द यति होइन आज। सो एघारवटा बाइक छ टोटल है, जिआर सेभेन लगभग चारवटा तिनवटा, जिआर सेभेन तिनवटा, एचजे होइन जिआर सेभेन चारवटा छ, एचजे चाहिँ तिनवटा, अनि एक्जेट एउटा, अनि एक्जेट दुइटा रहेछ, एउटा एउटा मेरो आरएम छ है। सो आजको राइड चाहिँ बबाल हुनेवाला छ है त एकदमै होइन। सो लेट्स वेट, अझै पाँच मिनट जति कुर्छ मलाई, 9:20 भयो, अघि म 8:40 आएको है, तपाईँलाई थाहा नै होला। हाम्रो पाइथन दाइको टिकटक ल होइन, दाइलाई प्रायोरिटी दिनु पऱ्यो नि हेर्दै ल अनै छ दाइ। यो नि त शैली होइन, जम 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 ल गए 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 ल ल जम जम र सो फाइनली हामी चाहिँ निस्केको भनौँ होइन, इट्स गुड टु हुन्छ नि, मजा आउनेवाला छ आजको राइड चाहिँ है। सबै डट टायर मात्र छ आज है, सेमी मोटार्ड सायद एउटा देखाएको थिएँ मैले, ऊ त्यो सेमी मोटार्ड सेमी डट फाइनली हामी चाहिँ निस्किसक्यौँ है, अनि इट्स 9:33 अराउन्ड अराउन्ड, म पनि 40 मिनट कुरेँ भनौँ न होइन। राइडको प्लान चाहिँ 8 बजे थियो, म चाहिँ आरामले जाने अहिले चाहिँ, किनभने अहिले रोड छ नि त, त्यति अब बिजी रोडमा किन चलाउनु होइन, एक्लै भए भएको ग्रुप राइड छ, अलिकति डिसिप्लिन हुँ न होइन। जस आमा 12 क्रस हारे एकैचोटि हिँड्दा कस्तो होला हजुर, पुरै क्या डट टायर, दुइटा मात्रै सेमी डट छ सायद है, सबै डट छ क्या, यो नि त यार लाइफको मजा होइन। सो गाइज है, अहिले चाहिँ हामी ठ्याक्क हात्तीकोडा आइपुग्यौँ, अगाडि पाइथन दाइ हुनुहुन्छ, अनि हामी चाहिँ तेल हाल्न बसेका थियौँ क्या, त्यही भएर चाहिँ अरूहरू चाहिँ अगाडि पुगिसक्नु भयो, हामी चाहिँ आरामले पछाडि छौँ दाइले कुराको है। त्यो चाहिँ सेमी डट है, जुन चाहिँ विच इज गुड फर अफरोडको लागि पनि ठिकै हो, अनि उसको लागि पनि ठिकै हो क्या, रोडको लागि पनि, लाइक मल्टिपर्पजको लागि हो, तर मेन भनेको चाहिँ होइन त्यसलाई रोडमै बेटर हुन्छ सायद है, एक्सट्रिम अफरोड चाहिँ जान सक्दैन, त्यस अफरोडको लागि चाहिँ बेटर हो क्या त्यो चाहिँ, तर कडा देखायो दाइलाई, ज्यानले नि साथ दियो क्या। अहिले चाहिँ हामी ठ्याक्क नारायण थान आइपुग्यौँ, एन्ड लुक एट दिस गाइज, लुक एट द रिएक्सन्स के आम्मा, यो नि त शैली होइन, लुक एट द रिएक्सन्स के, जस मजा आइरहेछ भनौँ न होइन। अब यहाँबाट चाहिँ हामी माथि शिवपुरी जाने, त्यहाँबाट चाहिँ अनि आरामले चिसो पानी हो कि चिसिनी, आइएम स्टिल कन्फ्युज क्या, जस्ट अलि बबाल राइड हुनेवाला छ है, आम्मा है, यहाँबाट भित्र छिर्ने सो गाइज, अब पछि स्टार्ट हुन्छ है त राइड पुरै, किन ओए छ्या गोबरै गोबर फाल्दै यार दाइले, जाउँ जाउँ न अगाडि, अब पछि स्टार्ट हुन्छ ल अफरोड आयो, गए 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 ल, यो नि त तरिका होइन, मजा आइरहेको छ यार एकदमै, ओए चिप्लो रहेछ यहाँ चाहिँ एकदमै, हेर्न ल लास्ट चिप्लो यार त्यहाँ त, तर अरू बेला आएको भए चाहिँ आन्द्रा भुडी हल्ला जस्तो लाग्थ्यो, आज राइडमा आएको छ नि त, अनि मजाले गर्दाखेरि त्यो अफरोडै फिल नहुने क्या, यो नि त शैली यार, यस्तो मजा आइरहेछ आज त। सो कस्तो लागिरहेछ तपाईँहरूलाई भिडियो होइन, अलिकति एडभेन्चरसै लागिरहेको होला, तर तारेभिरकै ट्र्याक ल्याउनु भयो है दाइले चाहिँ, किनभने अरू ट्र्याकबाट जाँदाखेरि चाहिँ मान्छेहरूलाई डिस्टर्ब हुन्छ नि त, अब अफरोडिङ भने यही हो बबाल, हुली त अहिले त एक्सिलेटर बटाने बित्तिकै हो नि त अहिले त होइन, यस्तो गऱ्यो
ट्याक्क 3 नम्बर रहेछ फेरि. गए गए ल. सो राइट नाउ है अहिले चाहिँ हामी तारबिर आइसक्यौँ अनि देख्न सक्नुहुन्छ पछाडि भ्यू है पुरा हुस्सो परिरहेको छ. हाम्रो दाइले बटार्यो यार है. हाम्रो हेड मेकानिक दाइ हुनुहुन्छ है. यस्तो बबालको जुन हुन्छ नि लाइक पुरै बाइकै ट्युन छ क्या. ओए दिस इज द रिजन क्या यो बालुवामा यस्तो हुन्छ नि क्विक लिनुपर्छ क्या हामीले खुट्टा है. चिप्ल्या चिप्ले गर्छ नि त. अनि बुटमा चाहिँ के प्रब्लम आउँछ मलाई भन्दाखेरि मेरो हाइटले धोका दियो क्या यो डट टायर हो नि त. डट टायरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हाइट अलिकति बढ्छ क्या. मोटाटहरू भए चाहिँ मिल्थ्यो. डटमा त अलिकति गाह्रो पर्छ नि त हाइट भ्याउन. प्लस बुट बेन्ड पनि हुँदैन क्या. कारणले चाहिँ मैले बुट नलाएको. तर आज त्यस्तो बुट लाउनै पर्नेवाला स्थिति चाहिँ छैन है. मजा आइरहेको छ. बाइक त यस्तो ओभर हिट भइरहेछ नि कुद्दा कुद्दैछ यार. खै कस्तो अफ रोड आम्मामा उहिले गयो ल. अब त थाकिसक्यो यार हातै कस्तो भयो. लाउड भएछ ब्रोलाई साउन्ड. कता जाने लुक एट द भ्यू गाइज. काठमाडौँ यही हो पुरै सहर. एन्ड वी आर गोइङ एक्सट्रिम अफ रोड आज यार. यो नि त तरिका. डट बाइक किनेपछि यसरी राइड आएन भने चाहिँ मतलबै भएन क्या. अलिकति डिस्टेन्स राख्नुपर्छ फेरि पानी छ्याप्छ क्या त्यसले. उफ लास्टमा त आइरहेको छ यार. तर सो गाइज है एक्साइटमेन्टमा मैले धेरै जस्तो लास्ट मजा आइरहेको छ मात्र भनेर होला. सरी फर द्याट. ओए यो नि त तरिका. उफ सो हामी चाहिँ सिङ्गल ट्र्याक भनौँ न होइन. जोस् एउटा मात्र बाइक छिर्छ राम्ररी. यहाँ आइपुग्यौँ. यो नि त शैली यार. बबाल बबाल. सो है अहिले चाहिँ हामी रेस्ट गऱ्यो अराउन्ड अराउन्ड 10-15 मिनट भनौँ न. 10 बजेर 9 मिनट गयो. अनि यसलाई नै छ बाइक चाहिँ टक्क लगाएर एकदमै बबाल थियो है यहाँको अफरेड चाहिँ दाइ. तर दाइले धोका दियो नि किन लास्टमा. न्यु एडिसन हेर्छ दाइ सर भन्नु आएछ. सो अब टक्क होइन एकछिन अझै बस्नु पऱ्यो आरामले सबको बाइक चेकअप गर्ने एकचोटि त्यसपछि अनि भेटौँलाई त. कस्तो पानी पानी हो पुरै पछाडि फेरि हिलो फाक्छ क्या. त्यही भएर चाहिँ मैले स्लोली चलाइरहेको छु है. वे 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 हिट टु द म्याक्स हिट टु द म्याक्स. गए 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 जाउँ जाउँ दाइ जाउँ ल. सो दिस इज द भ्यू है फ्रम माथि शिवपुरी. शिवपुरी भन्छ कि तारबिर तारबिर भन्छ होला यसलाई चाहिँ. आरामको छ भ्यू चाहिँ. ओ जुगा टाक्यो क्या होला. जुगा टाँसे जस्तो छ यार. त्यो चिसो भयो त. सो गाइज नाउ इट्स टाइम फर फन है र. यस्तो फेरि पानी मनै पर्दैन होला मलाई. डट राइड त डट राइड हो होइन. त्यही पनि अलि हिलो डेन्जर फाल्छ क्या. यहाँबाट यस्तो चिप्लेर आएर यहाँ कस्तो मजा लड्यो यार. एकछिन एकछिन आया. अल गुड. चिप्ल्यो चिप्ल्यो. सो गाइज है लड्न चाहिँ लड्यो मजाले लड्यो क्या. यस्तो मजाले लड्यो कि. तर यसको चाहिँ लाइक राइट ह्यान्डको चाहिँ पुरै ह्यान्ड गार्ड चाहिँ बाङ्गिया छ है. देख्न सक्नुहुन्छ अलिकति. यो पनि भित्र गाह्रो छ रेड कलरको. सो दाइहरू अगाडि गइसक्नु भयो होइन. दाइहरूलाई समातौँ अब चाहिँ. यस्तो चिप्लो छ नि बाटो त. आमा गियर ब्रेकहरू त केही कामै लाग्दैन. इभन पछाडिको ब्रेकै काम लाग्दैन क्या. जति सक्छ कटाउने सक्दैन लड्दिने हो भने होइन. देख्न सक्नुहुन्छ पुरै कति भाते मान्छे नहोइन यहाँ कोभिडले गर्दा. पछाडिको त पुरै चिप्ल्या चिप्लै छ भने आमा. उफ अब गयो ल. अब चाहिँ मेरो फेरि मोड अन भयो है. पानी चाहिँ एकदम रहेछ यार.
फेरि जङ्गलको बाटो त अहिलेसम्म कोही हिँडे हेर्ने रहेछ क्या, यता सायद कोभिडले गर्दा प्लस त्यति बस्ती पनि छैन नि त। यो हो नि त शैली, अलिकति ह्यान्डगार्ड बाँगेर चाहिँ अलिक अनकम्फर्टेबल भइरहेको छ, तर नो वरिज होइन, होस् मजा आइरहेछ राइड गर्न चाहिँ। यस्तो बेलामा चाहिँ कहिले गियर ब्रेकिङ हान्नु हुँदो रहेछ, पछाडिको ब्रेक त झन् कामै छैन, आरामले जति सक्छ कटाउने, सक्दैन जान्तिर अब भेटतिर जाने, आफू कसरी हुन्छ बस्ने होइन, कस्तो गल्छ हौ यो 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 नि त शैली है। म त्यति बोल्नै सकेको छैन क्या, राइडिङमा पुरै कन्सन्ट्रेसन छ नि त, त्यही कारणले नि होला, तर लास्ट मजा आइरहेछ यार। कहिले पनि हिलोमा चाहिँ टायर मोड्नु हुन्न, द्याट्स अ ब्याड ह्याबिट। सो दाइ र म चाहिँ गेम खेल्दैछौँ है हामी, टक्क काइन्ड अफ रेस टाइपको क्या, छ्या थुक्क पुरै हिलो हिलो लाग्यो नि अब छ्या थुक्क लुक एट दिस गाइस हिलो हिलो हान्दै गयो ए गर्दा यस्तो मजा आइरहेछ नि। सो गाइस अहिले चाहिँ हामी ठ्याक्क सुन्दर जल आइपुग्न आँटे, लास छ राइडिङमा फोकस गर्दाखेरि बोल्नै सकिन्न क्या, मरद हो तर मरद हो त। सो राइट नाउ है अहिले चाहिँ हामी यहाँ चिसापानी चिसिनी कि चिसापानी दाइ चिसापानी है तपाईँ दाइ चिसापानी आइपुगिसक्यौँ, अनि अब चाहिँ खाना टन्न खाना आँटेको होइन, जे होस् आजको राइड एकदम बबाल भयो, प्लस देख्न सक्नुहुन्छ बाइकको हालत है पुरै फोरै फोर छ, सबजनाको यस्तो अघिको बिचको बाटो चाहिँ एकदमै थियो क्या, दुईचोटि लडी आज मर्ने गरी, एकचोटि चाहिँ क्यामरामा देख्नुभयो होला, एकचोटि चाहिँ मैले क्यामरा अन गरेको थिइनँ है। सो त्यही हो अब खाना साना कम होइन, ब्रोकन इन्टर दिउँ न के दिनु अब यस्तै हो होइन, क्रसर राइडमा आज बबाल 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 हिटफुल ब्रोकन नाम चाहिँ भन्यो नि त उबेद हो उबेद ए उबेद यता है हाम्रो यहाँ सुशील दाई हेलो भन्दिनँ दाई हाम्रो हेड मेकानिक दाई है बबाल कुरे अघि सो यता श्रेयस दाई हुनुहुन्छ दाजु ठिकठाक सो सबैजना यता होइन पाइथन दाईहरू सब यतापट्टि टक्क ट्याग आएर ल इन्स्टाग्राममा हाम्रो पाइथन दाईको नि खै हेरौँ न सरी हेरौँ न एउटा बढाउनु न यसो साउन्ड भाइ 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 सो यता हाम्रो ब्रदर हुनुहुन्छ इन्टर दिनु मिल्छ ब्रोला दाइ पाइथन दाइको त के भन्नु होइन हाम्रो ब्रदरको विशाल लामा है सो त्यही हो खाना साना खाउँ त्यसपछि तपाईँहरूलाई भेट्छ है त हस् त आन्टी है बाबाई सो एकदमै हुन्छ नि मिठो खाना खुवाउनु भयो होइन त्यसको लागि धन्यवाद होइन टक्क लाएर सो गाइज है एज यु क्यान सी भ्यू चाहिँ यस्तो बबाल आइरहेछ नि लाइक हुस्तो यहीँ छ क्या हुन्छ नि हाम्रो पाइथन त के हो यार दाइलाई भात खाएपछि एनर्जी आएछ है खाना चाहिँ एकदम मिठो थियो हाम्रो आन्टीले बनाउनु भएको अघि जसलाई मैले त्यहाँ भने नि होइन वहीँ आन्टीको हुन्छ नि होटेल हो त्यो चाहिँ एकदम बबाल्दैछ नि हेर्ने ठाउँ चाहिँ है पछाडिपट्टि बाबुको सबैको गऱ्यो सिनेमेटिक खिच्न पाएन किनभने मेरो मोबाइलमा चाहिँ ओन्ली 4% ब्याट्री छ प्लस नेटवर्क छैन क्या त्यहाँ त्यही नेटवर्क नभएर चाहिँ मैले त्यति
हुन्छ नि स्टोरीहरू पनि हाल्नु पाएको छैन यहाँ आम्मा। सो म चाहिँ यहाँ केही दाईबाट सिक्दैछु है, दाईले टर्निङमा कतिको काट्नु हुन्छ होइन, गियर कतिको खेलाउनु हुन्छ भनेर पछाडि पछाडि हिँडिरहेको छु म चाहिँ दाईको। लाइक वी आर राइडिङ सो रफ हुन्छ नि, एकदमै रफ कुदाइरहेको छौँ। अनि मैले एउटा कुरा नोटिस गरेँ क्या, टर्निङ काट्दाखेरि चाहिँ दाईले माटो भएको ठाउँमा चाहिँ गियर युज गर्नुहुँदो रहेछ होइन, गियर ब्रेक, माटो नभएको ठाउँमा चाहिँ लाइक नर्मल ब्रेक युज गर्नुहुँदो रहेछ पछाडिको। लाइक एज यु क्यान सी है, दाईको पछाडिको चिप्लिन्छ हेर्ने, ऊ भर्खर चिप्का देख्यो नि होइन, सानसानो कुरा नोटिस गर्नुपर्ने रहेछ क्या। अघि म दुईचोटि लडेँ होइन, त्यसपछि चाहिँ यस्तो कुदाइरहेको छ नि म। सो हे एभ्रीवन है, दिस इज द मन्डे मर्निङ, अनि हिजो चाहिँ एडिट गर्न भएन किन भन्दाखेरि चाहिँ मेरो यो जुन हुन्छ नि गर्दन एकदमै दुखिरहेको थियो क्या, प्लस के गल्ती भएछ भन्दाखेरि कति ठाउँमा चाहिँ रेकर्ड भएको भिडियोजहरू चाहिँ करप्ट भइदियो है, त्यही कारणले गर्दाखेरि चाहिँ आधी भिडियो मात्रै हालेँ, आधी भिडियो पनि अराउन्ड 24-25 मिनट्सको होला। सो अहिले चाहिँ अब टक्क होइन आज चाहिँ साइक्लिङ भिडियो आउनेवाला छ, त्योभन्दा अगाडि चाहिँ टक्क बाइकहरू धोएर होइन यो बाइक चाहिँ अल्छाले लाने भनिरहेको छ अहिले, खोइ कता जाने रे होइन, त्यही भएर मैले धुन आँटेको। लाइक इट्स क्लिन हुन्छ नि, पुरै क्लिन त छ, तै पनि अलिकति टिलिक्क टल्काएर दिउँ होइन। अनि यतापट्टि चाहिँ 390 अराउन्ड अराउन्ड कति कुद्यो यसको, अराउन्ड या 2512, यसलाई पनि अब टक्क चेकअपको लागि लानुपर्ने। त्यो गाइज द्याट्स अल फर टुडे, होप यु गाइज लाइक द भिडियो, इफ यु लाइक द भिडियो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि बाइक त टल्किरहेको छ तर अलिअलि निड टु बी सर्भिस्ड, आज अल्छाले चलाएपछि चाहिँ म लगेर अनि क्रस भाइ सोरुम छोडिदिन्छु। त्यही हो आजलाई, अहिले 10 बजिरहेछ, यो भिडियो सायद 10:30-11 बजीतिर आउँछ होला, त्यही हो है त नेट स्पिड त्यस्तै हो नि त नेपालको। सो त्यही हो, इन्जोय गरिदिनु भयो होला। अनि केही अब धेरै जस्तो चाहिँ म साइकलको भिडियो पेलौँ कि भनेर सोचिरहेको छु किनभने वेदर पनि बेटर हुँदै आइरहेको छ नि त। सो त्यही है त गाइज, बाई बाई, टेक केयर।